नमस्कार। फेस टु फेसमा हार्दिक स्वागत छ। म जगन्नाथ दुलाल। दर्शकवृन्द, आज हामी नयाँ बानेश्वर स्थित संसद भवनमा छौँ र यो संसद भवन परिसरमा अहिले भावी राष्ट्रपतिका लागि निर्वाचन भइरहेको छ र राष्ट्रपतिका लागि विशेष गरी अहिलेको सत्ता समीकरणका तर्फबाट नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेल र नेकपा एमालेका तर्फबाट सुभाष नेवाङ चुनावी मैदानमा हुनुहुन्छ र बिहान 10 बजेबाट सुरु भएको मतदानको प्रक्रिया अहिले 3 बजेसम्म चल्नेछ र करिब करिब अधिकांश सांसदहरूले मतदान गरिसक्नु भएको छ र आजै 7 बजे बेलुकीसम्ममा मत परिणाम सार्वजनिक गर्ने निर्वाचन आयोगको तयारी छ र हामी यसै सन्दर्भमा यहाँ आउनुभएका सांसदहरू र विभिन्न राजनीतिक दलका नेताहरूसँग संवाद गरिरहेका छौँ र यस क्रममा अहिले मसँग हुनुहुन्छ लोकतान्त्रिक समाजवादी पार्टीका मध्य प्रदेशका अध्यक्ष एवं पूर्व मन्त्री समेत रहिसक्नु भएका नेता जितेन्द्र सोनाल। आउनुहोस्, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद छ यहाँलाई। अहिले अब यो राष्ट्रपतिको निर्वाचनलाई निहालिरहनु भएको छ, कस्तो लागिरहेको छ यहाँलाई यो राष्ट्रपति निर्वाचनको यो प्रक्रिया? सबभन्दा पहिले त हामी 62-63 को आन्दोलन, त्यसपछिको मधेस आन्दोलनबाट जुन एउटा हामीले उपलब्धि हासिल गऱ्यौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, त्यो गणतन्त्र संस्थागतको एउटा बहुत ही महत्त्वपूर्ण यो कदम हो। यो मुलुकले तेस्रो राष्ट्रपति पाइरहेको छ। तेस्रो चोटि हामी राष्ट्रपतिको निर्वाचनमा मतदान गरिरहेका छौँ र तीनैचोटि संयोगले म आफै पनि एउटा कार्यकर्ताको नाताले म सहभागी भएँ। म प्रथम राष्ट्रपति रामवरण यादवजीलाई पनि मतदान गर्ने सन्दर्भमा त्यस बेलामा पनि हामी थियौँ। त्यसपछि सम्माननीय अहिलेको राष्ट्रपतिजीको पालामा पनि हामी थियौँ र अहिले पनि छौँ। यो आजको मतदान गरिरहँदा सबभन्दा गर्व गर्न लायकको विषय के छ भने जुन विषयको लागि यत्रो ठुलो आन्दोलन भयो र मुलुक एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा फड्को मार्यो र त्यो कुराहरू अहिले बिस्तारै संस्थागत हुँदै गइरहेको छ र मुलुकले आज तेस्रो राष्ट्रपति स्वाभाविक रूपले पाउँछ र यस सन्दर्भमा हिजोको उपलब्धिहरू संस्थागत भएको अनुभूति मैले प्राप्त गरेको छु। अब यहाँहरूको अपेक्षा चाहिँ अब आउँदै गरेको राष्ट्रपतिसँग विशेष गरी यहाँहरूले विभिन्न मुद्दाहरू उठाउँदै आउनुभएको छ र कतिपय मुद्दाहरूमा संविधानमै पनि यहाँहरूको असन्तुष्टि छ र विशेष गरी नागरिकता विधेयकसँग जोडिएर योभन्दा अगाडिको जो राष्ट्रपति विद्यादेवी भण्डारी अहिले पनि हुनुहुन्छ, उहाँले त्यो विधेयक प्रमाणीकरण नगरिदिएपछि पनि तपाईँहरूको असन्तुष्टि देखिन्थ्यो। अब आउने राष्ट्रपतिसँग चाहिँ तपाईँहरूको अपेक्षा के छ? स्वाभाविक रूपले यो प्रक्रियामा पनि अहिलेको राष्ट्रपतिको उम्मेदवार माननीय रामचन्द्र पौडेल पनि हुनुहुन्थ्यो र उहाँसँग धेरैचोटि हाम्रो संवाद हुँदा, छलफल हुँदा उहाँ समेतको पनि धारणा के थियो भने संसदबाट विधेयक पारित भइसके पछाडि राष्ट्रपतिजीले त्यसलाई सामान्य रूपले एउटा त्यसमा हेरविचार गरेर त्यसलाई अनुमोदन गर्ने अथवा प्रमाणीकरण गर्ने व्यवस्था हाम्रो संविधानभित्र छ। तर बार 2 चोटि 3 चोटि चाहिँ अहिलेको राष्ट्रपतिजीबाट जसरी संसदकोलाई नै एउटा मानमर्दन गर्ने काम, संविधानलाई हेप्ने काम जुन भयो त्यो अत्यन्त अशोभनीय अलोकतान्त्रिक काम थियो। म र हाम्रो पार्टी सम्पूर्ण मधेस र सम्पूर्ण न्यायप्रेमी जनता, सम्पूर्ण लोकतन्त्रवादी जनता को अपेक्षा माननीय रामचन्द्र पौडेलजीबाट के हुने हो भने अहिले उहाँले जसरी राष्ट्रपति नहुँदा संविधानको वकालत गर्दै हुनुहुन्थ्यो, संसदको वकालत गर्दै हुनुहुन्थ्यो, यसपछि उहाँले चाहिँ विधि प्रक्रिया, संसद र संविधान प्रदत्त र संविधान सम्बद्ध किसिमले जुन पनि कुराहरू, जुन पनि मुद्दाहरू अगाडि बढ्छ उहाँले यसलाई सहज स्वीकार गरेर त्यसले अनुमोदन गर्ने काम, त्यसलाई प्रमाणीकरण गर्ने काम उहाँबाट हुन्छ भनेर हाम्रो अपेक्षा हो। न्यूनतम अपेक्षा चाहिँ त्यो हो। अब अरू पनि सन्दर्भमा पनि उहाँले संविधान निर्माणदेखि त्यो शान्ति मन्त्री हुँदाको बखतमा पनि हाम्रो धेरै कुराहरू आन्दोलनकारीहरू शक्तिहरूसँग पनि उहाँसँग कुराहरू हुँदा, संवादहरू हुँदा, छलफल हुँदा, वार्ता हुँदा उहाँले बुझेको जानेको कुरा के हो भने अहिले पनि तराई मधेसमा आन्दोलनको बखतमा लगाइएका झुटा मुद्दाहरू, हाम्रा साथीहरू जो अहिले जेलमा छन्, मुद्दा चलिरहेको छ लगायतको विषयहरूमा पनि उहाँ अब देशको सर्वोच्च प्रथम नागरिक भइसके पछाडि त्यहाँको कन्सर्न, त्यहाँको सरोकार त्यस विषयमा पनि रहनेछ र उहाँ एउटा लोकतन्त्रप्रति आस्थावान व्यक्ति भएको नाताले लोकतान्त्रिक मूल्य र मान्यता अनुरूप अगाडि बढ्नुहुन्छ भन्ने हाम्रो अपेक्षा हो। यो अब लोकतान्त्रिक समाजवादी पार्टीले राष्ट्रपतिमा रामचन्द्र पौडेललाई मतदान गरेको छ, समर्थन गर्ने यहाँको निर्णय नै औपचारिक रूपमा नै रह्यो होइन? अब नयाँ सरकार गठनको कुराकानी पनि अगाडि बढ्दैछ। यो चुनाव पछाडि लोकसभा सरकारमा जान्छ कि जाँदैन? अहिले हाम्रो पार्टीभित्र औपचारिक डिसिजन निर्णय चाहिँ भइ नसकेको अवस्था हो।
तर पनि स्वाभाविक रूपले जब हामी 8 दलीय गठबन्धनमा छौँ, योभन्दा पहिले नेपाली काङ्ग्रेससँग हामी 5 दलीय गठबन्धनमा थियौँ। यो पालिको चुनाव पनि मध्य प्रदेशमा हामी एलायन्स बनाएर हामी गठबन्धनको 5 दलीय गठबन्धनसँग हामी एलायन्स बनाएर चुनावमा गयौँ। अब यस पछाडि तलदेखि माथिसम्म मध्य प्रदेश लगायत लुम्बिनी प्रदेश र सङ्घीय सरकारमा पनि केन्द्रीय सरकारमा पनि स्वाभाविक रूपले लोकतान्त्रिक समाजवादी पार्टी सहभागी हुने अवस्था मैले देखिरहेको छु। किनकि जब हामी गठबन्धनको पार्ट हौँ, यस विषयमा मैले अगाडि नै भने छलफल हुन, निर्णय हुन बाँकी छ। तर यस विषयमा हाम्रो धारणा चाहिँ के हुन्छ, सकारात्मक हुन्छ। हामी सरकारमा सहभागी हुने सन्दर्भमा हामी पार्टीभित्र छलफल गर्छौँ र मलाई लाग्छ कि यसमा हामी सकारात्मक रूपले अगाडि बढ्छौँ। धन्यवाद यहाँलाई। दर्शक, हामीले फेस टु फेसमा कुराकानी गऱ्यौँ अहिले लोकतान्त्रिक समाजवादी पार्टीका मध्य प्रदेशका अध्यक्ष जितेन्द्र सुनलसँग। र यति बेला मसँग नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटा सुबोध हुनुहुन्छ। यहाँलाई स्वागत छ फेस टु फेस। नमस्ते। भर्खरै मतदान पनि गरेर आइसक्नु भएको छ। देशले चौथो राष्ट्रपति पात्रका हिसाबले 3 जना पात्र रामवरण यादव, विद्या भण्डारी 2 कार्यकाल र अहिले चौथो कार्यकालका लागि रामचन्द्र पौडेलका पक्षमा यहाँहरू उभिनु भएको छ। यो परिस्थिति कसरी बन्यो खासमा के थोरै यसको त्यहाँबाट नै सुरुवात गरौँ। म त रामचन्द्र पौडेलजीको प्रतिनिधि भएर एजेन्ट बसेकै छु। राष्ट्रपतिहरू केही विषयहरूमा विवादमा तानिनु भयो र मुलुकको कार्यकारी संस्थाले गरेका निर्णयहरूका प्रति कतिपय सम्बन्धमा राष्ट्रपति नै कार्यकारी भएर निर्णयहरू उल्ट्याउने, हस्तक्षेप गर्ने, कैयन विधेयकहरू रोक्ने तहसम्मको चाहिँ विवादास्पद भूमिकाहरू भयो। यस हिसाबले पनि हामी अलि स्वतन्त्र, निष्पक्ष र सेरेमोनियल भएर काम गर्ने फिगरको निर्णय होस् भन्ने चाहन्थ्यौँ। दोस्रो कुरा, हामी अहिले शान्ति प्रक्रियाका कतिपय कामहरू बाँकी नै छन्। हामीले व्यवस्था परिवर्तन गऱ्यौँ, आर्थिक समृद्धिका चाहिँ जगहरू हासिल गर्ने गरी काम गर्न चाहन्थ्यौँ। यसका लागि राष्ट्रिय सहमति चाहन्थ्यौँ। यद्यपि बहुसङ्ख्यक पार्टीहरू हामी एकातिर भयौँ, तर राष्ट्रिय सहमति नै चाहिँ जुट्न सकेन। र यसरी हेर्दा रामचन्द्र पौडेल यी सबै हामीले व्याख्या गरेका क्राइटेरियाहरू मिट गर्ने लामो समय यो संसदीय अभ्यासमा परिपक्व एउटा व्यक्तित्वका रूपमा हामीले पायौँ र अन्ततः रामचन्द्र पौडेललाई बहुसङ्ख्यक पार्टीहरूले साझा उम्मेदवारका रूपमा प्रस्तुत गरियो र अहिले हामीले भोट लगाउने काम गर्यौँ। अब विशेष गरी संविधानमा त हेर्दाखेरि राष्ट्रपति संवैधानिक र एक प्रकारले आलङ्कारिकै जस्तो देखिन्छ। तर पछिल्लो समय चाहिँ राष्ट्रपतिमा दलहरूले जुन ढङ्गबाट एउटा गठजोड गरे र जुन महत्त्व दिएको छ, यसले हेर्दा चाहिँ कतै राष्ट्रपति कार्यकारी पद पो हो कि जस्तो नि बन्न गयो होइन अहिले पछि। उम्मेदवार छनौट गर्दा र राष्ट्रपतिका बारेमा छलफल हुँदा सिनियर नेताहरूको आकाङ्क्षा जस्तो पनि देखियो। सबैतिरको बहस हेर्दा कार्यकारी हुन जस्तो गयो। हामीलाई के विश्वास छ भने हामीले त रामचन्द्र पौडेलका पक्षमा मतदान गऱ्यौँ। रामचन्द्र पौडेल करिब करिब राष्ट्रपतिमा निर्वाचित हुने सुनिश्चित जस्तै पनि छ। यसरी हेर्दा संविधानले जे व्यवस्था गरेको छ सेरेमोनियल राष्ट्रपतिको, र त्यति मात्रै कुरा होइन, संविधानको संरक्षक र अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने दायित्व समेत छ। यस हिसाबले रामचन्द्र पौडेलले त्यो भूमिका पुरा गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। भनेपछि तपाईँलाई विश्वास चाहिँ रामचन्द्र पौडेलले अहिले जसरी बहालवाला राष्ट्रपति विद्या भण्डारीका केही निर्णयहरूमा यहाँहरूले आपत्ति जनाउनु भयो, उहाँका कदमहरू संविधान सम्मत भएन भनेर तपाईँहरूले नै प्रश्न उठाउनु भयो। अब रामचन्द्र पौडेल यदि निर्वाचित हुनुभयो, तपाईँहरूको समर्थन रहेको उम्मेदवार भने चाहिँ त्यो खालका परिस्थितिहरू दोहोरिँदैनन् भन्ने यहाँलाई विश्वास छ? त्यो कुरा हामीले भन्दा ज्यादा माननीय रामचन्द्र पौडेलज्यूले नै बढ्ता प्रतिबद्धता व्यक्त गरिराख्नु भएको छ। हुन त रामचन्द्र पौडेलसँगै प्रतिस्पर्धामा रहनुभएको माननीय सुभाषचन्द्र नेमाङ पनि यो पदका लागि सुइटेबलै फिगर हो। तर नेकपा एमालेका तर्फबाट बेलैमा निर्णय गर्ने, पहल कदमी लिने जस्ता प्रक्रियाहरू र कुराहरू केही कमी भयो भन्ने हाम्रो बुझाइ छ। यद्यपि मलाई लाग्दछ रामचन्द्र पौडेलले जित्ने कुरा करिब सुनिश्चित जस्तै छ। यद्यपि गन्न त बाँकी नै छ। हामीलाई लाग्छ रामचन्द्र पौडेलको समग्र इतिहास हेर्दा र वर्तमानलाई समेत हेर्दाखेरि यो पदका लागि योग्य र उहाँले सेरेमोनियल भएर तटस्थ स्वतन्त्र भएर र संविधानको रक्षा गर्ने गरिकन काम गर्नुहुन्छ। धन्यवाद। धन्यवाद। दर्शक, हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका सांसद जो अहिले रामचन्द्र पौडेलका तर्फबाट निर्वाचनमा प्रतिनिधिका रूपमा पनि बस्नुभएको छ। उहाँसँग कुराकानी गरेर उहाँले विशेष गरी अघिल्लो राष्ट्रपति विद्यादेवी भण्डारीले गरेका गल्तीहरू रामचन्द्र पौडेलबाट हुँदैनन् भन्ने विश्वास हामीलाई छ भन्ने उहाँले आफ्नो विश्वास व्यक्त गरेर जानुभयो। र मसँग यति बेला हुनुहुन्छ जनता समाजवादी पार्टीका सांसद पूर्व मन्त्री प्रदीप यादव। यहाँलाई स्वागत छ फेस टु फेसमा। धन्यवाद।
अब यहाँहरूको पार्टी अहिले रामचन्द्र पौडेलको पक्षमा उभिएको छ। विशेष गरी संविधानका सन्दर्भमा यहाँहरूले केही असहमतिहरू केही फरक मतहरू पनि राख्नु भएको थियो। रामचन्द्र पौडेलसँग तपाईँहरूको अपेक्षा के छ र यो नयाँ समीकरणमा तपाईँहरू किन जोडिनु भयो? यस्तो छ, यो समीकरण र यो गठबन्धन किन भएर रामचन्द्र पौडेलजीलाई किन हामीले अगाडि सार्यो भने लोकतन्त्र, गणतन्त्र र संहितालाई बचाउनको निमित्त रामचन्द्र पौडेलजीलाई नै हामीले सहकार्य गरेर अगाडि सारेका हौँ। किनकि संहितामाथि खतरा मडराइरहेको थियो र संहितामाथि एउटा ग्रुपलाई युनाइट भएर नि एउटा ग्रुप चाहिँ संहितालाई खतम पारौँ भने एउटा षड्यन्त्र रचिरहेको बेलामा यो 9 दलको चाहिँ गठबन्धन भएको छ। त्यसैको लागि भएको चाहिँ संहितालाई बचाउँ, गणतन्त्रले बचाउँ, लोकतन्त्रले बचाउँ र संविधानलाई रक्षा गर्ने, गणतन्त्रलाई कार्यान्वयन गराउने, संहितालाई मजबुत बनाउने राष्ट्रपति ल्याउँ। त्यसकारण रामचन्द्र पौडेलजीलाई नै साझा रूपमा एउटा राष्ट्रिय सहमति जस्तै नै हामीले प्रयास गरे। यो साझा रूपमा रामचन्द्र पौडेललाई हामीले सारे र रामचन्द्र पौडेलजी आज चाहिँ हामीले पूर्ण विश्वास छ कि अत्याधिक मतले जित्नुहुन्छ। यसमा कुनै डाउट छैन। मलाई लाग्छ कि डबलभन्दा बढी मतले चाहिँ उहाँ जित्नुहुन्छ। तपाईँले भन्नुभयो नि जस्तो अहिले चाहिँ संहितामाथि संस्थागत रूपमा नै एउटा प्रहार हुन खोज्यो भनेर भन्नुभयो र त्यस कारणले हामीले समर्थन रामचन्द्र पौडेललाई गऱ्यौँ भनिरहँदा कोतर्फ सङ्केत गर्न खोज्नु भयो? यो संहितालाई कसले निशाना बनाउन खोज्यो? अनि यस्तो छ, तपाईँले भन्नु हो भने एउटा राजावादीको ग्रुप पनि लागेको छ र नेकपा एमालेका केही मान्यज्यूहरू पनि खुलेर चाहिँ संहिता विरोध चाहिँ गरिराख्नु भएको छ र नेकपा एमालेका सांसदहरू नै जब संहिता विरोधी काम गर्नुहुन्छ र उहाँको पार्टीले चाहिँ केही कारवाही गर्दैन, स्पष्टीकरण सोध्दैन, लगाम लगाउँदैन भने निश्चित रूपमा यो बुझ्नुपर्छ कि पर्दाको पछाडि नेकपा एमालेको पनि हात छ कि संहितालाई खतम पारौँ। त्यसकारण हामीले संहिता बचाउनको निमित्त, गणतन्त्रको रक्षाको निमित्त, लोकतन्त्रको रक्षाको निमित्त रामचन्द्र पौडेललाई हामी अगाडि सारे हाम्रो समर्थन र सहकार्य र साथ रामचन्द्र पौडेलको साथमा रह्यो। अब जसपाको माग चाहिँ राष्ट्रपति पछाडि उपराष्ट्रपतिमा तपाईँहरूको दाबी छ होइन त? उपराष्ट्रपति पाउने के सहमति भइसकेको हो गठबन्धनभित्र? दाबी मात्र होइन, त्यो त सहमति नै भइसकेको छ। त्यो जसपाको भागमा नै पाइसकेको छ उपराष्ट्रपति। र जसपाले आज 3 बजेदेखि बैठक छ, कार्यकारिणी समितिको बैठक छ। जसपाले निर्णय गर्छ कि हाम्रो उपराष्ट्रपतिको उम्मेदवार को, त्यो त हाम्रो भागमा पाइ नै सकेको छ। त्यसकारण जसपाले आज बैठक राखेको छ। त्यसमा मन्त्री कतिवटामा दाबी हो सङ्घमा अनि प्रदेशमा के छ यहाँको दाबी? अनि यस्तो छ, मन्त्रीको लागि अहिले कुरा भएको छैन। त्यो एउटा प्याकेजमा सहमति हुन्छ। मन्त्रीको लागि चाहिँ एउटा साझा सहमति नै हुन्छ। त्यो 9 दलको बैठक बस्छ। त्यो बैठकमा चाहिँ मन्त्री कति कति पाउने हो त्यो बैठकमा निर्णय हुन्छ। त्यस विषयमा अहिले त्यो फेजमा अहिले गएको छैन। अब संहिता जारी भइसके पछाडि, संविधान आइसके पछाडि चाहिँ अहिलेसम्म कार्यकारी पदहरूमा र राष्ट्रपति, प्रधानमन्त्री हेर्दाखेरि अलिकति समावेशी जस्तो देखिन्थ्यो। तर यसपटक चाहिँ राष्ट्रपति रामचन्द्र पौडेलको सम्भावना यहाँले बलियो छ दाबी गरिरहँदा उहाँ त्यसै गरी प्रधानमन्त्रीमा पुष्पकमल दाहाल हुनुहुन्छ। यसरी हेर्दाखेरि चाहिँ समावेशी भएन यसपटक भनेर पनि प्रश्न उठेको छ। तपाईँहरूले त्यो अनुभूति गर्नुभएको छ? अनि यस्तो छ कि समावेशी नभएको होइन, समावेशी छ र कि संविधानभन्दा माथि कोही जाँदैन। संविधानले जे बोलेको छ त्यो हामीले चाहिँ कार्यान्वयन गरिरहेको छौँ। र रह्यो कुरा कि अब सामवेशताको कुरा गर्नुभयो भने संविधानले एकदम क्लियर गरेको छ। र जे राष्ट्रपतिमा के क्लियर गरेको छ भने राष्ट्रपति फरक समुदायको हुनुपर्छ भने उपराष्ट्रपति फरक समुदायको रहनुपर्छ होइन, लिङ्ग वा समुदायको कुरा गरेको छ। यसकारण अब राष्ट्रपति पहाडबाट पायो भने मधेसबाट उपराष्ट्रपति पाउँछ। सभामुख उपसभामुखको कुरा गर्ने भने सभामुख चाहिँ पुरुषबाट पाएछ भने उपसभामुख महिलाबाट पाएको छ होइन। राष्ट्रिय सभाको कुरा गर्नुभयो भने राष्ट्रिय सभामा चाहिँ अध्यक्ष चाहिँ पुरुषबाट हुनुहुन्छ भने उपाध्यक्ष चाहिँ महिलाबाट पाउनुभयो। समावेशिता त भएकै हो नि। धन्यवाद तपाईँलाई पनि धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जनता समाजवादी पार्टीका सांसद प्रदीप यादव। र हामी यति बेला यो राष्ट्रपतिको निर्वाचन भइराखेको स्थल नयाँ बानेश्वर स्थित संसद भवन परिसरबाट प्रत्यक्ष प्रसारणमा छौँ र आजको फेस टु फेसमा हामी यहाँ आउनुभएका सांसदहरूको प्रतिक्रिया लिइराखेका छौँ। यति बेला मसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका सहमहामन्त्री एवं नेपाली काङ्ग्रेसका सांसद जीवन परियार। यहाँलाई फेस टु फेसमा स्वागत छ। हजुर धन्यवाद। मतदान गरिसक्नु भयो? मेरो बाँकी छ, म गर्छु अब।
कस्तो लागिरहेको छ अहिले नेपालमा यो चौथो पटक राष्ट्रपतिको चुनाव हुँदैछ? पात्रका हिसाबले योभन्दा अगाडि पहिलो पटक तपाईँहरूकै पार्टीबाट रामवरण यादव राष्ट्रपति हुनुभयो, पछिल्लो 2 कार्यकाल नेकपा एमाले नेत्री विद्या भण्डारी हुनुभयो, अहिले फेरि नेपाली काङ्ग्रेसकै तर्फको सम्भावना बलियो छ भनेर सांसदहरूले दावा गरिरहनु भएको छ। अवश्य पनि नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र लगायत झन्डै 10 दलको माननीय सांसदज्यूहरूले रामचन्द्र पौडेललाई मतदान गर्दै हुनुहुन्छ। म आफै पनि अहिले रामचन्द्र पौडेलको अहिले प्रतिनिधिको रूपमा म त्यहाँ छु। त्यसकारणले गर्दा रामचन्द्र पौडेलले जित्ने प्रबल सम्भावना देखिसकिसकेको छ। अब अहिले तपाईँ रामचन्द्र पौडेल राष्ट्रपतिको उम्मेदवारको प्रतिनिधिका रूपमा पनि हुनुहुन्छ, अहिलेसम्म कति मान्यहरूले मतदान गरिसक्नुभयो? 332 जना सङ्घीय सांसदहरूमध्ये 311 जनाले मतदान गरिसक्नु भएको छ। अब सम्भवतः दुईटा मत, एउटा मेरो बाँकी छ, एउटा प्रेम आले आउन बाँकी छ। अरू राप्रपाबाट मतदानमा तटस्थ बस्ने भन्ने कुरा सुनेका छौँ र जस्तो डाक्टर चन्द्र भण्डारी चाहिँ अस्वस्थ भएर अहिले उपचार भइरहेको छ बम्बईमा। त्यसकारणले गर्दा 300 सङ्घीय संसदतर्फ 313 मत खस्ने सम्भावना छ। अब यहाँले 2 कार्यकाल चाहिँ राष्ट्रपतिमा काङ्ग्रेसको उम्मेदवार पराजित हुनुभयो र अहिले अब यो तेस्रो पटक काङ्ग्रेस फेरि शीतल निवासमा जाने तयारीमा देखिन्छ। के फरक हुँदो रहेछ नेपाली काङ्ग्रेसको राष्ट्रपति हुँदा र नहुँदाखेरि यहाँहरूका लागि चाहिँ? अब मलाई व्यक्तिगत रूपमा भन्दा पनि आम नेपाली जनताले चाहिँ प्रथम राष्ट्रपतिको रूपमा डाक्टर रामवरण यादवको कार्यकाल पनि देख्नुभयो। द्वितीय र तेस्रो राष्ट्रपतिको रूपमा विद्या भण्डारीको कार्यकालका बारेमा पनि अहिले विभिन्न चर्चा परिचर्चा भएको छ र अहिले नेपाली काङ्ग्रेसबाट नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल राष्ट्रपतिको रूपमा आउने कुराले देशैभरि एउटा उल्लास चाहिँ छाएको मैले महसुस गरेको छु। अब मत हाल्ने अन्तिम तयारीमा हुनुहुन्छ र करिब यहाँको दावा अनुसार यहाँकै उम्मेदवारले जित्ने सम्भावना पनि बलियो देखिन्छ। आम नागरिकहरूलाई नेपाली काङ्ग्रेसको एउटा जिम्मेवार पदाधिकारी सहमहामन्त्री हुनुको नाताले के भन्न चाहनुहुन्छ? अब यो मुलुकमा हामीले चाहिँ संविधानको रक्षा गर्ने कुरा र तपाईँको चाहिँ हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास गर्ने कुरा र जनताले खोजेको समृद्धिको सपना यो पुरा गर्ने जिम्मेवारी चाहिँ अहिले नेपाली काङ्ग्रेस लगायतका दलहरूको काँधमा आएको छ। त्यसकारणले हामी त्यसतर्फ अब बन्ने सरकार र राष्ट्राध्यक्षको नाताले राष्ट्रपतिको पनि सकारात्मक सल्लाह सुझावहरू भएर अगाडि बढ्ने हो भने अनि नेपाली जनताले खोजेको एउटा सपना पुरा गर्न सक्छौँ। त्यसतर्फ हामी सबै लाग्नुपर्छ भन्ने मेरो मान्यता छ। धन्यवाद यहाँलाई। धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका सहमहामन्त्री र नेपाली काङ्ग्रेसका सांसद जीवन परियार। हामी उहाँ अहिले राष्ट्रपतिको उम्मेदवार रामचन्द्र पौडेलको प्रतिनिधिका रूपमा पनि हुनुहुन्छ र यति बेला मसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका सांसद देवी प्रसाद तिमल सिन्हा। यहाँलाई स्वागत छ फेस टु फेसमा। धन्यवाद। मतदान गरिसक्नुभयो? गरिसकेँ। अब यहाँ नेपाली काङ्ग्रेसको सांसद हुनुहुन्छ, यहाँहरूको तर्फबाट उम्मेदवार पनि हुनुहुन्छ, उहाँले जित्नेमा कतिको विश्वस्त हुनुहुन्छ? एकदम 100% जित्नुहुन्छ। उहाँ जस्तो उम्मेदवार सबै दलको सहयोग छ। नेकपा माओवादी, समाजवादी भनेपछि 9-10 दलकै गठबन्धन छ भने नजित्ने त कुरै आएन। धेरै भोटले जित्नुहुन्छ, म दोहोरी भोटले जित्नुहुन्छ र उहाँ जस्तो उम्मेदवार न हिजो राष्ट्रपति कोही थियो न भोलि हुन्छ। यस्तो राष्ट्रपति देशले पाउँदैछ। नेपाली जनता अत्यन्त खुसी छन् र नेपाली जनताले आशा गरे अनुसार राष्ट्रपति यो देशले पाउँदैछ। केही घन्टापछि निर्णय भएर तपाईँले सुन्दै हुनुहुन्छ। केही बेर पछि नै 7 बजेभित्रमा नेपालको नयाँ राष्ट्रपति, नेपालकै इतिहासमा सबैभन्दा राम्रो राष्ट्रपति नेपाली जनताले पाउँदैछ। अब तपाईँले अहिलेसम्म भएका राष्ट्रपति मध्येमा अहिले उम्मेदवार रहनुभएका रामचन्द्र पौडेल चाहिँ सबैभन्दा राम्रो भन्नुभयो, भन्नुहोस् त 2-3वटा उहाँका विशेषताहरू के कारणले राम्रो? उहाँको इतिहास, उहाँ जति लगनशीलता, उहाँ जति त्याग तपस्या गरेको कोही छ? तपाईँहरू नि मिडियाका साथीहरू हुनुहुन्छ। उहाँ 14 वर्ष जेल बस्नुभएको छ। निरन्तरता सङ्घर्षमै जीवन बिताउनु भएको छ। त्याग तपस्या लोभ लालचा नभएको नेता, यस्तो नेता त कहीँ छँदैछ नेपालमा। बिपी कोइराला पछिको, सुशील राई पछिको, उहाँ नेपालको सबैभन्दा राम्रो नेतामा पर्नुहुन्छ। त्यसकारण उहाँ जति राम्रो नेतै छैन अहिले। धन्यवाद। थ्याङ्क यू। उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका सांसद देवी तिमल सिन्हा र उहाँले अहिलेसम्म भएका राष्ट्रपति मध्येमै यदि रामचन्द्र पौडेल निर्वाचित भएर आउनुभयो भने उहाँ अहिलेसम्मको उत्कृष्ट राष्ट्रपति हुनुहुनेछ भन्ने दाबी गरेर जानुभयो। यति बेला मसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका बागमती प्रदेशका सभापति समेत रहनुभएका बागमती प्रदेशका नेपाली काङ्ग्रेसका सांसद पूर्व मन्त्री इन्द्र बानिया। यहाँलाई स्वागत छ फेस टु फेस। हजुर, धन्यवाद।
मतदान गरिसक्नुभयो। गरियो भर्खरै चिन्ह लाएर आइसक्यो। अब तपाईँले मत पक्कै पनि अब आफ्नै पार्टीले अगाडि सारेको उम्मेदवारलाई हाल्नुभयो भनेर सामान्य अनुमान गर्न सक्ने अवस्था छ। कतिको विश्वस्त हुनुहुन्छ यहाँले हालेको मत खेर जाँदैन भन्नेमा? अब एउटा कुरा आफ्नै पार्टीको भन्दा पनि राष्ट्रपति भन्ने राष्ट्रको पार्टी त हिजोको दिनमा पार्टी त नेपाली काङ्ग्रेसको नेता वरिष्ठ नेता हो, तर अहिले हामीले चाहिँ राष्ट्रको नेता, संविधानको रक्षक, यो चाहिँ के अरे व्यवस्थापकको स्थायित्व र चाहिँ के छ नि दिगो शान्तिको व्यवस्थापन र मुलुकलाई चाहिँ स्थिरतातिर तर्फतिर लान सक्ने नेतृत्वको हिसाबले हामीले चाहिँ रामचन्द्र पौडेललाई नेपाली काङ्ग्रेसले आदरणीय हाम्रा श्रद्धेय नेतालाई हामीले प्रस्तुत गरेका हौँ। हामीलाई जितको सुनिश्चित छ, यसमा दुविधै छैनौँ, हामी दुविधामै छैनौँ। अब योभन्दा अगाडि राष्ट्रपति विद्यादेवी भण्डारी हुँदा उहाँले केही विधेयकहरू रोकेको विषयले उहाँ विवादमा पनि तानिनु भयो होइन। अब तपाईँहरूले अगाडि सारेको उम्मेदवार निर्वाचित हुनुभयो भने त्यस्ता खालका घटनाहरू नदोहोरिने ग्यारेन्टी गर्न सक्नुहुन्छ तपाईँहरू? एउटा कुरा, नेपाली काङ्ग्रेस पद्धतिको लागि लडाइँ लडेको, लामो समय लडाइँ लडेको पार्टी हो। पद्धतिमाथि आक्रमण हुँदा हिजो चाहिँ 5 वर्षभित्रमा निर्वाचन अब हुन सक्दैन बिचैमा भन्ने कुरालाई लिएर हिजो संविधानको रक्षाको लागि माओवादी सहित एमाले छोडेर समाजवादी खोलेर माधव नेपाल सहित आएर आज चाहिँ नयाँ पार्टीहरू, आज चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी सुद्धा हामीलाई मतदान गर्नलाई आउनु भएको छ भने के बुझ्नुहोस् भने नेपाली काङ्ग्रेस पद्धतिलाई प्राथमिकता दिन्छ, पदलाई होइन। त्यसकारण अहिले पदमा बस्नेले पदको दुरुपयोग गरेको कुरा इतिहासले देखाउँछ, भविष्यमा थाहा हुन्छ। र अर्को कुरा, अहिलेको राष्ट्रपति अर्को उम्मेदवार जो हुनुहुन्छ उहाँले 5 वर्षमा मुलुकमा यो संविधानले व्यवस्था गरे अनुसार ठ्याक्कै 5 वर्षभित्रमा भन्दा अगाडि चुनाव हुनै सक्दैन भन्ने मान्छेले निर्वाचन आफ्नो पार्टीको सभापतिले चाहिँ आफ्नो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले चाहिँ जुन संसद भङ्ग गरेर चाहिँ तपाईँको चाहिँ मध्यावधिमा जाँदाखेरि त्यो कुरालाई उहाँले स्वीकार गर्नुभयो। त्यसकारण उहाँको अभिव्यक्ति र उहाँले चाहिँ संविधानको रक्षा गर्नुहुन्छ भन्ने कुरा आम चाहिँ के छ भने नेपालीलाई, आम चाहिँ के छ भने यो चाहिँ उस सङ्गठनको चाहिँ यो चाहिँ अहिले जनताका प्रतिनिधिहरूलाई विश्वास छैन। त्यसकारणले सम्पूर्णको अधिकतम विश्वास हाम्रो अहिले चाहिँ लामो प्रजातन्त्र, लोकतन्त्र, सङ्घीय गणतन्त्रको लागि निरन्तर सङ्घर्ष गरेको यो व्यवस्थाको स्थायित्व र चाहिँ यो व्यवस्थालाई चाहिँ रक्षा गर्नको लागि रामचन्द्र पौडेल नै यो व्यवस्थाको चाहिँ पर्फेक्ट प्रतिनिधि भएको हुनाले उहाँको जित सुनिश्चित छ, यसमा दुविधै छैन। धन्यवाद। धन्यवाद तपाईँलाई। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका बागमती प्रदेशका सभापति इन्द्र बानिया र उहाँले पनि रामचन्द्र पौडेल चाहिँ अहिले भएका उम्मेदवार मध्येको उपयुक्त पात्र हो भन्ने आफ्नो धारणा राख्नु। यति बेला मसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सांसद, काठमाडौँ क्षेत्रमा 2बाट निर्वाचित सांसद हुनुहुन्छ शोभिता गौतम। यहाँलाई स्वागत छ शोभिताजी। धन्यवाद हजुर। अब मतदान गरिसक्नुभयो? हजुर, सक्यो। अब राष्ट्रपतिको निर्वाचनमा मतदान गरेर फर्किँदै गर्दा तपाईँ एकजना युवाले सपना बोकेको सांसद पनि हुनुहुन्छ, कस्तो लागिरहेको छ यति बेला? रमाइलो लागेको छ। यो पहिलो अभ्यास हो, नयाँ अनुभवमा आउँदै गर्दाखेरि राष्ट्रपति जस्तो एउटा सम्मानित पदको लागि पनि मैले मत हाल्न पाएँ। मेरो एउटा अंश अथवा मेरो विचारको एउटा चाहिँ प्रतिनिधित्व त्यहाँ हुन पाएकोमा एकदमै धेरै खुसी पनि छु। युवाहरूको प्रतिनिधित्व भएको जस्तो महसुस पनि भएको छ। अब राष्ट्रपतिको उम्मेदवार त सबै उमेरका हिसाबले वृद्ध नै हुनुहुन्छ, तपाईँ एकजना युवा। अब युवाको भावना उहाँहरूले कति समेटेर काम गर्नु होला त्यो त भोलिको दिनले नै देखाउनेछ। तर राष्ट्रपतिसँग तपाईँका अपेक्षाहरू चाहिँ के छन्? एउटा मात्रै अपेक्षा छ, संविधानले राष्ट्रपतिलाई जिम्मेवारी दिएको छ यो संविधानको रक्षा गर्ने, यो राष्ट्रको रक्षा गर्ने र महत्त्वपूर्ण कुराहरूमा राष्ट्रलाई बचाउनु पर्ने कुराहरूमा राष्ट्रपतिको अहम भूमिका हुन्छ। त्यसैले संविधानले जे जति हक अधिकार राष्ट्रपतिलाई सुम्पेको छ त्यो चाहिँ जो निर्वाचित हुनुहुन्छ उहाँलाई एकदमै धेरै शुभकामना र आग्रह पनि गर्न चाहन्छु, संविधानको परिधिभित्र रहेर संविधानको रक्षा गरिदिनुहोस्, त्यति भएदेखि पुग्छ हामीलाई। अब अहिले विशेष गरी राष्ट्रपतिको सन्दर्भमा पछिल्लो समय विद्या भण्डारीले केही विधेयक रोकेको विषयमा केही विवादास्पद कुराहरू भए, विरोध पनि भयो। र अर्को कुरा चाहिँ राष्ट्रपतिसँग जोडेर आउँदा उहाँको यो सवारी हुँदाखेरि जनताले दुःख पाएको विषयहरू उठ्ने गर्छन्, ती विषयहरूमा पनि यहाँको केही धारणा छ कि जे छ यो ठिकठाकै छ भन्ने हो? केही हामीले सुधार गर्नुपर्ने आवश्यकता चाहिँ सबैजनाले महसुस गरेको हो। तर अब पदमा आसन व्यक्ति अथवा राष्ट्रको एउटा सबैभन्दा सर्वोच्च व्यक्तिको लागि, राष्ट्रपतिको लागि चाहिँ हामीले केही सुरक्षाका कुराहरू पनि हेर्नुपर्ने हुन्छ। त्यो सुरक्षाको मोडालिटी जुन छ त्यो तरिकाले सर्वसाधारणलाई दुःख भएको कुरामा चाहिँ हामीले नकार्न मिल्दैन, त्यो स्वाभाविकै हो। तर यो सबै कुरालाई चाहिँ फेरि कसरी ब्यालेन्स मिलाउने भन्ने कुराको लागि चाहिँ हामीले एउटा छुट्टै बहसै गर्नुपर्छ होला, एउटा डिस्कोर्सबाट छुट्टै एउटा निचोडमा पुग्नुपर्छ होला जस्तो लाग्छ मलाई। अब राष्ट्रिय स्वतन्त्र पार्टीले लामो समय आज बिहान मिटिङ पनि गर्यो, त्यो मिटिङमा मत हाल्ने नहाल्ने के गर्ने भन्ने विषयमा पनि गरमागरम छलफल भएको हामीले थाहा पाएका छौँ।
अब यो लगत्तै नयाँ सरकार गठनको कुरा पनि आइराखेको छ, त्यति बेला आजको बैठकमा केही छलफल भयो सरकारमा जाने नजाने विषयमा? यो राष्ट्रपतिमा मत हाल्ने नहाल्ने भन्ने सवालमा चाहिँ हाम्रो बहस केन्द्रित भएको थिएन, किनभनेदेखि हाम्रो बुझाइ यो संविधानलाई हामीले पालना गर्ने भएको कारणले, संविधानलाई मान्ने भएको कारणले गर्दाखेरि राष्ट्रपतिको निर्वाचनमा हामी सहभागी हुन्छौँ भन्ने कुरा स्पष्ट नै थियो। यद्यपि आज चाहिँ बाँकी छलफलहरू गऱ्यौँ हामीले, र सरकारमा जाने एजेन्डा चाहिँ आजको छलफलमा हामीले गरेनौँ। आजको आवश्यकता भनेको राष्ट्रपति एकजनालाई चयन गर्नुपर्छ भन्ने हो, जो चाहिँ यो राष्ट्रको चाहिँ एउटा महत्त्वपूर्ण पदमा पुग्ने व्यक्ति, यो संविधानको रक्षा गर्न सक्ने व्यक्ति होस् भन्ने किसिमले हामीले छलफल चलायौँ। दुईटै उम्मेदवारहरू एकदमै सशक्त, एकदमै धेरै विद्वान व्यक्तिहरू हुनुहुन्थ्यो। यसमा हामीले छलफलहरू गरेर एउटा चाहिँ निचोडमा पुगेका छौँ। भनेपछि सरकारमा जाने नजाने विषयमा छलफल प्रारम्भ भएको छैन? आज चाहिँ त्यो छलफलको विषयवस्तु थिएन। तपाईँ अब एकजना निर्वाचित सांसद हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 2बाट होइन? योभन्दा अगाडि तपाईँको पार्टी सरकारमा पनि गयो, तपाईँको पनि चर्चा चल्यो त्यति बेला। यद्यपि तपाईँ अब सरकारमा जानु भने पछि पार्टी नै बाहिरिने अवस्था बन्यो। व्यक्तिगत रूपमा चाहिँ तपाईँको धारणा चाहिँ के हो यसमा? त्यो त्यति बेलाको आवश्यकता थियो। हामी सरकारमा जानु चाहिँ त्यो समयको माग पनि थियो भन्छु म चाहिँ, मेरो आफ्नो व्यक्तिगत विचारमा पनि। किनभनेदेखि नेपाली काङ्ग्रेस जो अहिलेको परिप्रेक्ष्यमा सबैभन्दा ठुलो दल हो, उसले सरकार बनाउनु पर्ने हो। सरकार बनाउन नसके पछाडि दोस्रो विकल्पको रूपमा अथवा दोस्रो अभ्यासको रूपमा चाहिँ एउटा गठबन्धन बन्यो, जुन चाहिँ गठबन्धनको एउटा प्रमिस हुन्छ नि, आफ्नो एउटा कमन अन्डरस्ट्यान्डिङको उसमा चाहिँ बनेको। त्यसमा न्यूनतम साझा कार्यक्रमलाई चाहिँ हामीले अगाडि बढाएका थियौँ। त्यही विश्वासमा हामी सरकारमा गएका थियौँ। सरकार नै गठन नहुने स्थिति सिर्जना नहोस् भनेर हाम्रो चाहिँ त्यसमा सहभागिता भएको थियो। पछिल्लो घटनाक्रमले चाहिँ अब हामी बाहिरिनुपर्ने स्थिति सिर्जना भयो। यसलाई स्वाभाविक एउटा राजनैतिक प्रक्रिया रहेछ। हामी त नयाँ नयाँ छौँ, हामीलाई यो अभ्यासहरू नयाँ लागेको हुनसक्छ, अरूलाई त सामान्य पनि लाग्दो रहेछ। त्यसैले हामी यो अभ्यासमा सिक्दैछौँ भन्छु म चाहिँ। हजुर, अहिले के लाग्छ अब यो तपाईँहरूले एउटा सरकारमा छोटो समयमा धेरैवटा अभ्यास गर्नुभयो, अब चाहिँ केही परिपक्वता राष्ट्रिय स्वतन्त्र पार्टीमा आयो भन्ने लाग्छ यहाँलाई? अब चाहिँ आफ्नो कुनै पनि क्रियाकलाप गर्नुभन्दा अगाडि अथवा पाइला चाल्नुभन्दा अगाडि चाहिँ धेरै पटक सोचिँदो रहेछ। अलिकति आफ्नो बुझाइको दायरा पनि ठुलो हुँदो रहेछ। आफूले चाल्ने कदमहरूका बारेमा दीर्घकालीन तरिकाले सोच्न सकिँदो रहेछ। अब यसमा दुई थरी छ, कहिले दीर्घकालीन, कहिले चाहिँ सर्ट टर्म भन्ने पनि हुँदो रहेछ, किन अहिलेको राजनैतिक वृत्तको अभ्यासलाई हेरेर। त्यसैले केही अनुभूतिहरू, केही पाठहरू हामीले पक्कै सिकेका छौँ। समय दिनुमा धन्यवाद। धन्यवाद। हजुर, दर्शकबिन, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुविता गौतम, र उहाँसँग हामीले कुराकानी गऱ्यौँ। र उहाँहरूले अहिले राष्ट्रपतिको उम्मेदवारका रूपमा रहेका दुईटै उम्मेदवार उपयुक्त हुनुहुन्छ भन्ने नै उहाँको कुराकानी रह्यो। र अहिले हामीसँग नेपाली काङ्ग्रेसको सांसद शान्ति विक हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ हिमालय टेलिभिजनमा। धन्यवाद। मतदान गरिसक्नुभयो? गरिसकेँ। कस्तो अनुभूति गर्दै हुनुहुन्छ यति बेला? पहिलो पटक तपाईँले यो मुलुकको हेड अफ द स्टेटका लागि मतदान गरेर बाहिरिँदै गर्दाको अनुभूति कस्तो छ यहाँको? खुसी लागेको छ। पहिलोचोटि सांसद भएर आएको छु होइन। रामचन्द्र दाई हाम्रो वरिष्ठ नेता, उहाँलाई चाहिँ मैले आफ्नो चितवन जिल्लाको म त्यहाँको अध्यक्ष हुँदा पनि मैले लिएर गएर उहाँलाई प्रमुख अतिथिको रूपमा राखेर मैले उपनिर्वाचनमा कार्यक्रम गरेको थिएँ। आज उहाँलाई म आफैले मतदान गर्न पाउँदाखेरि म अत्यन्तै खुसी छु। मलाई एकदम खुसी महसुस भइरहेछ। अब योभन्दा अगाडि 2 कार्यकाल यो मुलुकको राष्ट्रपति महिला हुनुहुन्थ्यो, अहिले पुरुष आउँदै हुनुहुन्छ। अब यसले केही फरक पर्छ? यो पहिलोचोटि मुलुकमा महिलाले चाहिँ प्रतिनिधित्व गर्नुभयो राष्ट्रपतिको रूपमा होइन। 2 कार्यकाल विद्यादेवी भण्डारीले चलाउनु भयो। अब यो समावेशीको हिसाबले अब पुरुष आउँदै गर्दाखेरि त्यो फरक पर्दैन। अब राष्ट्रपतिका रूपमा तपाईँको अपेक्षा चाहिँ के छ, जो निर्वाचित भएर आउनुहुन्छ उहाँसँग? उहाँले अब राष्ट्रपति निर्वाचित भएर आइसके पछाडि उहाँले हिजोको दिन जस्तो गरेर जुन हामीले हिजो भोग्नु पर्यो, राष्ट्रपतिले जे कुराहरूमा हस्तक्षेप गर्नुभयो, उहाँ त्यो रूपमा नभइकन देश र चाहिँ राष्ट्रको लागि एउटा तटस्थ बसेर अभिभावकको भूमिका निर्वाह गर्नुहुन्छ भन्ने हामीलाई चाहिँ विश्वास छ। धन्यवाद मान्यज्यू। थ्याङ्क यू। हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसको सांसद शान्ति विश्वकर्मा। उहाँले रामचन्द्र पौडेल
जसरी अहिले मैदानमा हुनुहुन्छ उहाँ हिजो लोकतन्त्रका लागि दुःख गरेको नेता पनि भएको कारणले फरक पर्दैन उहाँ हुँदा भन्ने धारणा राखेर जानुभयो। र यति बेला पनि दर्शक तपाईँ फेस टु फेसमा हुनुहुन्छ। हामी नयाँ बानेश्वर स्थित संसद भवनबाट भावी राष्ट्रपतिका लागि भएको निर्वाचन र यससँग जोडिएर यहाँ आउनुभएका सांसदहरूसँग कुराकानी गरिरहेका छौँ। र यति बेला भने म नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केही समय अगाडि दिएको अभिव्यक्तितर्फ यहाँको ध्यान आकर्षित गर्न चाहन्छु। जे पनि सम्भव छ केही पनि सम्भव छैन भन्छन् नि, त्यो अहिले भनिहाल्न सकिँदैन केही। एक ठाउँ आउन सक्नुहुन्छ त्यो सम्भावना छ होइन? कसम खाएको छैन नआउने भनेर। यसमा चाहिँ एक्लिनु भयो नि अध्यक्ष, तपाईँहरू कसरी एक्लिनु भयो होला? एक भोट मात्रै आउला त यसपल्ट? एक्लिनु भयो भनेको एमाले एक्लै भयो क्या, एक भोट मात्र किन आउला? जित्न नि सक्नुहुन्छ, त्यो पनि त सम्भावना बाँकी होला, तर एक्लिनु भयो मात्र भनेको बुझ्यो, बुझ्नुभयो। थप के टिप्पणी छैन अध्यक्ष? भने पनि नराम्रो होइन। अध्यक्ष नयाँ राष्ट्रपतिबाट अपेक्षा के गर्नुहुन्छ यो चाहिँ भनिदिनुहोस् न, के अपेक्षा गर्ने, कसरी जानु होला, उहाँहरूको काम कारबाहीहरू कसरी? देशको हितको रक्षा, सार्वजनिक सत्ता स्वाधीनताको रक्षा, भौगोलिक अखण्डताको रक्षा, राष्ट्रिय हित र स्वाभिमानको रक्षा, लोकतन्त्रको रक्षा, जनताप्रति उत्तरदायी, संविधानको पक्षमा उभिने र संविधानको पक्षमा उभिनेलाई आफ्नो संकीर्ण स्वार्थपरक व्याख्या होइन, त्यसलाई संविधान सम्मत लोकतान्त्रिक कोणबाट व्याख्या गर्ने र देशप्रति वफादार भएर संविधानको रक्षक पालकको हिसाबले, देशको अभिभावकको हिसाबले काम गर्नुपर्छ। योभन्दा अगाडिका राष्ट्रपतिहरू आलोचित हुनुभयो, संविधानकै रक्षामा सुक्नुभयो भन्ने छ। आलोचना त संकीर्ण स्वार्थ बोकेकाहरूको सानो स्वार्थ पुरा भएन भने उफ्रिन्छन्। त्यो यस अगाडि राष्ट्रपतिको मर्यादा नगर्ने कुरा र एक त यो राष्ट्रपतीय प्रणालीलाई नै मन नपराउने, जन्मिँदै श्रेष्ठ भनेर एउटा चाहिँ जस्तो भए पनि पुज्ने बानी परेका एक थरी, अर्को थरी संकीर्ण स्वार्थका लागि काम गर्नेहरू, त्यस्ताहरूले देशका लागि अडेर काम गर्यो भने विरोध गर्छन्। अघिल्ला राष्ट्रपतिहरूले ठिकै गर्नुभयो भन्ने हो तपाईँको? बिल्कुल दुईजनै राष्ट्रपतिले दुईजनाले मोटामोटी ठिक गर्नुभएको छ। अब पछिल्लो राष्ट्रपतिले त अत्यन्तै राम्रो काम गर्नुभएको छ, त्यसै कारण त धेरै विरोध गरे स्वार्थीता। दर्शकवृन्द यति बेला तपाईँ फेस टु फेसमा हुनुहुन्छ र हामीले भर्खरै मात्रै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दिएको प्रतिक्रिया यहाँहरूका लागि राख्यौँ र अहिले हामी फेरि एकजना सांसदसँग जोडिन चाहन्छौँ। प्रदेश नम्बर 1मा नेकपा एमालेको तर्फबाट सांसद तारा देवी ढकाल हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ मान्यज्यू फेस टु फेसमा। हजुरलाई यहाँले मतदान गरिसक्नु भयो? मैले मतदान गरिसकेँ। अब यहाँले राष्ट्रपतिका लागि अहिले मतदान गरेर बाहिरिसक्नु भएको छ, अब आउँदै गरेको राष्ट्रपतिसँग यहाँको अपेक्षाहरू के छन्? अब आउँदै गरेको राष्ट्रपतिसँग हाम्रो अपेक्षा देशमा एउटा यो विभिन्न खालको सरकारको स्थायित्व छैन, स्थायित्व बनाउने उहाँको प्रेरणा रहोस् र उहाँले चाहिँ जो आए पनि यो देशलाई चाहिँ स्थायी सरकारमा लगेर देशवासीहरूलाई सुख शान्ति र अमन चयनको एउटा महसुस होस् र युवा वर्गहरू जब पलायन हुँदैछन् उनीहरूलाई यो देशबाट विदेश पठाउने होइन, विदेशबाट स्वदेश ल्याउने चाहिँ प्रेरणा रहोस् उहाँको तर्फबाट भन्ने र म अग्रिम शुभकामना र धन्यवाद बधाई दिन चाहन्छु जोसुकैले जिते पनि। अब यहाँहरूको पार्टीबाट उम्मेदवार सुभाष नेमाङ हुनुहुन्छ, सत्ता गठबन्धनको तर्फबाट काङ्ग्रेसका नेता रामचन्द्र पौडेल हुनुहुन्छ। यहाँहरूको उम्मेदवारले जित्नेमा कतिको आशावादी हुनुहुन्छ? म त नेकपा एमालेको सच्चा सिपाही र पुरानो व्यक्तित्व कम्युनिस्ट पार्टीमा कहिल्यै पनि नलगपकाएको, कुनै पार्टीमा पनि नगएको, यही पार्टीलाई मैले समर्पित मेरो जिन्दगी रौन्जली जन्मेर थाहा पाएपछि 28, 29, 30 साल दमक झापाको हिमावीको म अनेरा सुबीको अध्यक्ष पनि हुँ र अहिलेसम्म म कहीँ पनि गएको छैन। मेरो निष्ठा नेकपा एमालेपट्टि छ र मैले भन्नै पर्दा हाम्रो मतगणनाको हिसाबले यहाँ देखिएको 8 दलको हिसाबले गर्दा त हाम्रो मत थोर छ, तर गर्वको पानी पर्दैन भनौँ, पानी हर्र पर्छ, घाम लागेको बेला पनि पर्न सक्छ, त्यस्ता सम्भावना पनि हुन्छन् र हाम्रो उम्मेदवारले जित्नुहुन्छ भन्ने मैले एउटा विश्वास राखेको छु। योभन्दा अगाडि 2 कार्यकाल यहाँहरूकै पार्टीका तर्फबाट विद्यादेवी भण्डारी राष्ट्रपति हुनुहुन्थ्यो, यसपटक अब जो भए पनि पुरुष हुँदै हुनुहुन्छ, यहाँलाई कस्तो लागिरहेछ? अब म महिला भएको नाताले गर्दाखेरि महिला नै भएको भए राम्रो हुन्थ्यो। यस्ताले पनि राष्ट्रपतिको अन्नपूर्ण पोस्टले त मेरो नाम पनि लिएको थियो,
सबै नेताहरूमा 1 नम्बरमा र महिला यो देशको राष्ट्रपति हुनु जसरी भारतमा महिला राष्ट्रपतिबाट त्यहाँको एउटा के भन्छ भने एकदम त्यो देशलाई एउटा सुगन्ध फैलाएको छ। त्यस्तै हाम्रो पनि राष्ट्रपति विद्यादेवी भण्डारी हुँदाखेरि महिलालाई दोष लाउनु बेग्लै कुरा हो। राष्ट्रपति भनेको एउटा रबर स्टाम्प हो। अब सरकारले जे निर्णय गर्छ त्यो गर्ने संस्था हो। त्यसकारणले उहाँलाई पुरुषहरूलाई भन्न नसकेर लान्छना मात्रै लगाएको। विद्यादेवी भण्डारीले राम्रै काम गरेको हो। योभन्दा अगाडिका दुईटै राष्ट्रपतिहरूले राम्रै काम गरेको जस्तो हामीले महसुस गरेका छौँ। उहाँहरूको अधिकारमा केही काम गर्ने अधिकार हुँदैन। त्यसकारणले उहाँहरूले आफै गर्न पाउनुहुन्न। उहाँ महिला राष्ट्रपति हुँदाखेरि जसरी महिला घरमा हुँदा घरको स्वभाव हुन्छ त्यस्तै यो देशको गहना हुनुहुन्थ्यो उहाँ। भनेपछि जसरी विद्यादेवी भण्डारीसँग जोडेर केही विधेयकहरू नल्याइदिएको भनेर आलोचना भयो, त्यो आलोचना गर्नु बेकारको कुरा हो। बेकारको कुरा। सरकारले जे लग्यो त्यो उहाँले गर्नै पर्छ। सरकारले लगेको कुरालाई त गर्नै पर्छ। केही कुराहरूमा जस्तो यो नागरिकताको विषयमा उहाँले अलिकति ढिलो गर्नुभयो, त्यो राम्रै काम गर्नुभयो। किनभने यो पार्टीको लागि मात्रै होइन, उहाँको लागि मात्रै होइन, सिङ्गो देशको लागि राम्रै काम गर्नुभयो। तर यो विदेशमा बस्ने जस्तो अब अरू देशहरूले जुनसुकै देशको नागरिकता भए पनि आफ्नो देशको पनि हुनुपर्छ भन्ने थियो, त्यस्तै हाम्रो पनि देशमा सबैको छोराछोरी यहाँ खाना लाउने अवस्था छैन, कमजोर छ र गरी खानको हिसाबमा बाहिर गएका छन्। त्यहाँको ग्रिन कार्ड, त्यहाँको नागरिकता नलिई उनीहरूले पाउने सेलरी पनि थोरै पाउँछन् र त्यस कारणले गर्दाखेरि उनीहरूले यहाँ नेपालको पनि नागरिकता त्याग्नु नपरोस्। यो अरू देशमा भएको नागरिकले पनि यो देशको नागरिक या जन्मेको नेपालमा जन्मेको नागरिकले नागरिक हुन पाओस्। किनभने त्यो बाहिरको कमाएको सम्पत्ति यो देशमा ल्याउँछन्, नभए हुन पाउँदैन भने त्यही देशमा खान सक्छन् र देश पनि एउटा धनी अवस्था जान्छ। उताको अमेरिका भयो, अस्ट्रेलिया भयो, त्यहाँका नागरिक यहाँ जन्मेका बच्चा भए पनि यहाँको पनि नागरिक होस् भन्ने म र अहिलेको राष्ट्रपतिले त्यसलाई पहिलो उसमा पास गर्नुहोस्, प्राथमिकता गर्नुहोस् र विदेश पलायन भएका युवाहरूलाई स्वरोजगार यही देशमा हुने गरी ल्याउने एउटा विधेयक पास होस् भन्ने म शुभकामना दिन्छु। धन्यवाद यहाँलाई। हस्, धन्यवाद। दर्शक, हामीले नेकपा एमालेका प्रदेश सांसद तारादेवी ढकालसँग कुराकानी गऱ्यौँ। यति बेला मसँग हुनुहुन्छ सांसद नारायण दत्त मिश्र। यहाँलाई स्वागत छ हिमालय टेलिभिजनको फेस टु फेसमा मान्यज्यू। धन्यवाद। अब यहाँले राष्ट्रपतिका लागि मत व्यक्त गरिसक्नुभयो। एकदम राष्ट्रपतिलाई मत दियौँ। मत दिएको कुरा यहाँ गोप्य मतदान भए हुनाले भन्न मिल्छ कि मिल्दैन। मैले मत दिएको कुरा त छँदैछ। अत्याधिक मतले रामचन्द्र दाई जित्नै हुनुहुन्छ। रामचन्द्र अब तपाईँले दावा गर्नुभयो, तपाईँले रामचन्द्र पौडेलले जित्ने दाबी गरिरहँदा त्यसका आधारहरू के हुन् र उहाँले जित्नुपर्ने कारण चाहिँ के हो? सुन्नु, रामचन्द्र पौडेल भनेको विश्वेश्वर प्रसाद कोइरालाले कुरा गर्ने बेला हामीसँग के भन्नुहुन्थ्यो भने गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइरालामा कहिलेकाहीँ आपसमा मनमुटाव हुन सक्छ। त्यो मनमुटाव भएको बेला ए शैलजा, ए शेरबहादुर, ए रामचन्द्र, तिनीहरूलाई मिलाएर राख्नु है। प्रजातन्त्रको भविष्य उज्जवल छ, तिमीहरू नडगमाउनु भनेर उहिले कुरा गर्नुहुन्थ्यो। त्यो बेला उहाँ रामचन्द्र दाई उहाँहरूले नै यो सब पुरा नेपाली काङ्ग्रेसको पार्टीको सङ्गठन गर्नुभएको, लोकतन्त्रको सङ्गठन गर्नुभएको र जीवनमा मलाई लाग्छ अहिलेसम्म यहाँ राजनीतिमा भएका मानिसहरू उहाँ जति बढी जेल नेल बसेको मान्छे पनि छैन। त्यस खालि जेल मात्र होइन, जेल बसेको कोही अर्को पनि होला, तर लेख्न सक्ने, पढ्न सक्ने, बोल्न सक्ने, 17 घन्टासम्म काम गरेर खटेर काम गर्न सक्ने त्यस्तो व्यक्तित्व रामचन्द्र पौडेल हुन्। अहिले अब उमेरले पनि पाएको छन्, अनुभवले पनि पाएको छन् र उहाँले एकदम राष्ट्रपति पदको गरिमालाई उहाँले जोगाएर एउटा राष्ट्रपति पद भनेको यस्तो आदर्श पद हो भन्ने उहाँले देखाउनु हुने हो। भनेपछि तपाईँलाई रामचन्द्र पौडेल यदि राष्ट्रपति निर्वाचित हुनुभयो भने उहाँले त्यो पदको गरिमा राखेर काम गर्नुहुन्छ भन्नेमा विश्वास छ? पूर्ण विश्वास छ। उहाँ सुन्नु, संविधानको मर्म र मान्यता अनुसार उहाँ अगाडि बढ्नुहुन्छ। त्यसमा कहीँ
राष्ट्रपतिले कहीँ कसैलाई सतर्क गराउनु पर्ने, कहीँ कसैलाई केही भन्नुपर्ने छ भने पनि त्यो भनेर त्यो प्रक्रियाबाट नै कार्यक्रम अगाडि बढोस् भन्ने उहाँ चाहना राख्ने मान्छे हो। बिहान 10 देखि 3 बजेसम्म मतदानका लागि समय तोकिएको थियो र आजै यो मतदानको प्रक्रिया सकिएसँगै मतगणना सुरु हुनेछ र आजै बेलुकी 7 बजे भित्रमा नयाँ राष्ट्रपतिको मत परिणाम सार्वजनिक गर्ने निर्वाचन आयोगको तयारी छ। विशेष गरी यो निर्वाचनमा प्रदेश सभा, राष्ट्रिय सभा र प्रतिनिधि सभाका सांसदहरू मतदाताको रूपमा हुनुहुन्छ र उहाँहरूमध्ये अधिकांशले आएर मतदान गरेर गइसक्नु भएको छ। विशेष गरी नेपाली काङ्ग्रेसका सांसद चन्द्र भण्डारी उपचारका लागि भारतमा हुनुहुन्छ, त्यस कारणले उहाँ उपस्थित हुन सक्नु भएको छैन र अरू धेरै सांसदहरू भने आइसक्नु भएको भनेर निर्वाचन आयोगले जानकारी गराउनु भएको छ र करिब 95% मत खसिसकेको भनेर निर्वाचन आयोगले हामीलाई केही बेर अगाडि मात्रै जानकारी गराएको थियो र हामी यहाँ फेस टु फेसमा आज यहाँ आउनुभएका सांसदहरूसँग कुराकानी गरिरहेका छौँ। यसमा मसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका बागमती प्रदेशका सांसद प्रमुख सचेतक कुन्दन काफ्ले। यहाँलाई स्वागत छ फेस टु फेसमा। धन्यवाद जगन्नाथजी। अब यहाँले मतदान गरिसक्नु भयो, हजुर। नयाँ राष्ट्रपतिका लागि मतदान गरेर फर्किनु भयो र विगतमा राजतन्त्र विरुद्ध आन्दोलन हुँदा अब राजा होइन राष्ट्रपति ल्याउनुपर्छ भन्ने आन्दोलन गर्ने एउटा तपाईँ पनि युवा नेता त्यति बेलाको चर्चित व्यक्तित्व हुनुहुन्छ। राष्ट्रपतिका लागि अहिले मत हालेर आउँदै गर्दाको अनुभूति कस्तो रह्यो? मलाई चाहिँ जनताले जुन व्यवस्थाको लागि लड्नुभयो र हामीले जुन व्यवस्थाको लागि लड्यौँ त्यो व्यवस्थाको हाम्रो देशको चाहिँ सर्वोच्च स्थानमा रहने राष्ट्रपतिलाई निर्वाचित गराउनको लागि मतदान गरेकोमा आफूलाई चाहिँ यो व्यवस्थाप्रति लडेको लडाइँको उपलब्धिको रूपमा पनि लिएको छु। अब तपाईँले यसो भनिरहँदा अहिले जो राष्ट्रपति हुनुभयो पछिल्लो समय 3 कार्यकाल, एकपटक रामवरण यादव, 2 पटक विद्या भण्डारी हुनुभयो, तर आम नागरिकहरूको गुनासो चाहिँ राष्ट्रपति आउनुभयो, देशमा गणतन्त्र पनि आयो, तर उहाँहरू पनि नयाँ महाराज बन्न खोज्नुभयो, उहाँहरूको हिँड्दा डुल्दा भनेर पनि प्रश्नहरू उठे। अब तपाईँहरूको पार्टीको तर्फबाट उम्मेदवार हुनुहुन्छ रामचन्द्र पौडेल, यदि उहाँ निर्वाचित हुनुभयो भने उहाँलाई एक सुझाव के हुन्छ यो विषयमा? उहाँले चाहिँ राष्ट्रपतिले चाहिँ जनता तर्साउने होइन, जनतासँग चाहिँ मितव्ययिता गरेर जनतासँग चाहिँ परस्पर सम्बन्धको निर्माण गर्ने हो। म विश्वस्त छु रामचन्द्र दाईबाट अब जनता तर्साउने काम हुँदैन। अब उनी राष्ट्रपतिको चाहिँ राष्ट्रपतिको गरिमा, राष्ट्रपतिको सम्मान र राष्ट्रपति जुन अपेक्षाका साथ हिजो जनताले सडकमा आन्दोलन गरेका थिए त्यो भावना अन्तर्गत उहाँ अगाडि बढ्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। विगतमा राष्ट्रपतिमाथि तपाईँहरूले पनि प्रश्न उठाउनु भयो, राष्ट्रपति कुनै पार्टीको रबर स्ट्याम्प बनेको, उहाँले कुनै दलको अध्यक्षको इन्ट्रेस्टमा केही विधेयकहरू रोकेको भनेर पनि प्रश्नहरू गर्नुभयो। अब तपाईँहरूको तर्फबाट उम्मेदवार रहनु भएको रामचन्द्र पौडेल निर्वाचित हुनुभयो भने भोलि अरू पार्टीहरूले त्यस्तै आरोप लगाउने स्थिति निर्माण हुन्छ कि हुँदैन? त्यो आरोप लाउने स्थिति निर्माण हुँदैन। राष्ट्रपति दलको हुँदैन, राष्ट्रपति देशको हुन्छ, राष्ट्रपति देशका नागरिकको हुन्छ र संविधानको हुन्छ। त्यही भएर ती 3टा कुरालाई सम्बोधन गर्न सक्ने र त्यो भावना विपरीत नजानी व्यक्ति बन्नुपर्छ राष्ट्रपति। त्यसको लागि हामी सल्लाह सुझाव पनि दिन्छौँ र उहाँको विगत हेर्दाखेरि, उहाँको जीवन हेर्दाखेरि उहाँ त्यस्तो अवस्थामा जानुहुन्न भन्ने कुरामा म पूर्ण विश्वस्त छु। अब यो निर्वाचनसँगै नयाँ सरकार, मन्त्री परिषद विस्तारको कुरा छ र प्रदेशमा पनि नयाँ सरकारहरू बन्ने, तपाईँहरू पनि सहभागी हुने कुराहरू आइराखेको छ। बागमती प्रदेशको प्रमुख सचेतक हुनुहुन्छ, बागमती प्रदेशमा के हुन्छ? बागमती प्रदेशमा जुन कुरा यो गठबन्धनबाट निर्माण हुन्छ त्यो कुरा अरू प्रदेश जस्तै सङ्घमा जस्तै बागमती प्रदेशमा नै हुन्छ। त्यसो हुँदा कुन्दन काफ्ले मन्त्रीको दौडमा हुनुहुन्छ कि हुनुहुन्न अहिले? म अब मलाई पार्टीले जिम्मेवारी दिएको छ प्रमुख सचेतकको रूपमा। पार्टीलाई आवश्यकता भएको खण्डमा म जान्छु पनि र आवश्यकता नभएको खण्डमा त्यो आवश्यकता पनि छैन। बस यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शक हामीले कुराकानी गऱ्यौँ नेपाली काङ्ग्रेसका बागमती प्रदेशका प्रमुख सचेतक कुन्दन काफ्लेसँग र यति बेलासम्म सङ्घतर्फ 313 मत खसेको छ भने 14 मत तटस्थ देखिएको छ र
डाक्टर चन्द्र भण्डारी वर्षमान पुन मतदानका लागि उपस्थित हुन सक्नु भएको छैन र उहाँहरू दुवैजना अहिले उपचारको क्रममा हुनुहुन्छ, बिरामी हुनुहुन्छ। त्यसै गरी लक्ष्मी कोइरी महतो विरुद्ध मुद्दा भएका कारणले उहाँ अहिले प्रहरीको फरार सूचीमा हुनुहुन्छ र उहाँ पनि यहाँ उपस्थित नहुनु भएको जानकारी हामीलाई प्राप्त भएको छ। त्यसै गरी शहनाज रहमानको निधन भएको छ। त्यसै गरी प्रेम सुवाल पनि अनुपस्थित हुनुभएको बुझिएको छ भने टेक प्रसाद गुरुङ जो नेपाली काङ्ग्रेसका तर्फबाट निर्वाचित हुनुभएको थियो उहाँ निलम्बनमा रहेका कारणले उहाँ पनि मत हाल्नका लागि आउनुभएको छैन र करिब करिब सकिएको छ। अब केही बेरमा नै नेपालले चौथो राष्ट्रपतिका रूपमा कसलाई पाउँछ? अहिले मैदानमा रहनुभएका उम्मेदवार रामचन्द्र पौडेल र सुभाष नेमाङ मध्ये को भावी राष्ट्रपति बन्नुहुन्छ देशले नै यति बेला प्रतीक्षा गरिराखेको छ र हामी यो बानेश्वर स्थित संसद भवनबाट राष्ट्रपति निर्वाचनको लाइभ अपडेट सहित यहाँ मतदानमा सहभागी हुन आउनुभएका सांसदहरूका क्रिया प्रतिक्रियाहरू पनि लिइरहेका छौँ र अब राष्ट्रपति कस्तो हुनुपर्छ, अब आउने राष्ट्रपतिसँग उहाँहरूको अपेक्षा के छ? विशेष गरी राष्ट्रपति गणतन्त्रको राष्ट्रपति र हिजो संवैधानिक राजतन्त्र हुँदाखेरिको राजाका बीचमा के फरक हो भन्नेमा नै नागरिकहरूले पछिल्लो समय प्रश्नहरू उठाइराखेको अवस्था छ। दर्शकवृन्द, विशेष गरी राष्ट्रपति कुनै सार्वजनिक कार्यक्रममा सहभागी हुन जाँदा घन्टौँसम्म सडकमा जाम हुने र त्यसको असर आम नागरिकले भोग्नु पर्दा नागरिकहरूले त्यस्ता सवारीहरू भइरहँदा छेउमा बसेर राष्ट्रपति विरुद्ध नारा जुलुस गरेका केही भद्दा दृश्यहरू, त्यो गणतन्त्रका लागि घिच्याउने दृश्यहरू पनि यो अवधिमा देखिए र रामचन्द्र पौडेल जो अहिले राष्ट्रपतिको उम्मेदवार हुनुहुन्छ, सुभाष नेमाङ हुनुहुन्छ, केही बेर अगाडि मात्रै रामचन्द्र पौडेलले संवैधानिक राजा, हिजोको राजा महाराजा र गणतन्त्रको राष्ट्रपतिमा के फरक हुन्छ, म निर्वाचित भए भने त्यो जनताले अनुभूति गर्न पाउँछन् भनेर उहाँले केही सकारात्मक सङ्केत गर्नुभएको छ। सायद यदि उहाँ निर्वाचित हुनुभयो भने उहाँको सङ्केत हुनसक्छ अहिले राष्ट्रपति संस्थामाथि उठेका प्रश्नहरूलाई प्रश्न उठ्न नदिनका लागि आफ्नो तर्फबाट भूमिका खेल्छु भन्ने उहाँको प्रतिबद्धता देखिन्छ। त्यसै गरी सुभाष नेमाङको पनि त्यस्तै खालको प्रतिबद्धता छ। तर नेताहरूले निर्वाचनको बेलामा गर्ने प्रतिबद्धता र निर्वाचित भएर कुनै पद प्राप्त गरिसके पछाडि खेल्ने भूमिकाहरू विगतमा इमान्दार नदेखिएका कारणले पनि नागरिकले विश्वास गरिहाल्ने अवस्था छैन। त्यसका लागि उहाँहरूलाई केही समय कुर्नै पर्ने हुन्छ र हामी यति बेला देख्न सक्छौँ यो लोत्से हल जहाँ प्रतिनिधि सभाका सांसदहरूले यहाँबाट मत हालिरहनु भएको छ र अहिले केही जानकारीहरू गराउने क्रम अगाडि बढेको छ र अर्को भवनबाट प्रदेश सभाका सांसदहरूले मत व्यक्त गर्नुभएको छ। यसरी मतदानका लागि 2वटा लाइनको व्यवस्था गरिएको छ दुई तर्फबाट, त्यसले गर्दा सहज ढङ्गबाट नै मतदानको व्यवस्था गरिएको र अब करिब करिब अन्तिम अवस्थामा आइपुगेको छ। र यति बेला मसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका सांसद जितेन्द्र देव हुनुहुन्छ। म उहाँसँग यो राष्ट्रपति निर्वाचनसँगै जोडिएका विषयमा केही कुराकानी गर्दैछु। यहाँलाई स्वागत छ हिमालय टेलिभिजनको फेस टु फेसमा। हजुर, धन्यवाद, नमस्कार। अब राष्ट्रपति निर्वाचनमा मतदान पनि गरेर आइसक्नु भएको छ। अब आउँदै गर्नुभएको राष्ट्रपतिसँग यहाँहरूको अपेक्षा के छ? सबभन्दा पहिला वर्तमान संविधानको रक्षा गर्ने, संविधानको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक जुन मर्म र भावना छ त्यसलाई रक्षा गर्ने र मुलुकलाई संवैधानिक बाटोमा अगाडि बढाउन आफ्नो ठाउँबाट भरमग्दुर प्रयत्न होस् भन्ने मेरो चाहना हो। अब योभन्दा अगाडि पहिलोपटक रामवरण यादव राष्ट्रपति बन्नुभयो नेपाली काङ्ग्रेसका तर्फबाट। बेसमा 2 पटक नेकपा एमालेको तर्फबाट विद्या भण्डारी राष्ट्रपतिको उम्मेदवार राष्ट्रपति नै बन्नुभयो र अहिले फेरि नेपाली कङ्ग्रेसकै उम्मेदवार रामचन्द्र पौडेलको सम्भावना बलियो देखिएको छ अहिले प्रारम्भिक रूपमा हेर्दा। यद्यपि मत परिणाम आउन बाँकी नै छ। नेपाली काङ्ग्रेसको तर्फबाट राष्ट्रपति हुँदा र अरू पार्टीको तर्फबाट राष्ट्रपति हुँदा फरक के पर्दो रहेछ? 2 किसिमबाट फरक पर्ने स्थिति छ। पहिलो कुरा त नेपाली काङ्ग्रेस एउटा संसदीय लोकतन्त्रलाई आत्मसात गरेको पार्टी हो। नेपालको सबभन्दा पुरानो लोकतान्त्रिक पार्टी हो, परिपक्व पार्टी हो र संसदीय राजनीति के हुन्छ, संसदीय लोकतन्त्रभित्र हाम्रो संविधानले राष्ट्रपतिको कस्तो परिकल्पना गरेका छ भन्ने कुरालाई राम्रोसँग, त्यसको डेमोक्रेटिक मर्मलाई, लोकतान्त्रिक मर्मलाई राम्रोसँग बुझेको पार्टी हो। त्यसकारण काङ्ग्रेसको उम्मेदवार हुनु आफैमा त्यो आशा र भरोसा जगाउँछ, हैन। दोस्रो के भन्दाखेरि स्वयं रामचन्द्र पौडेलजीको सन्दर्भ, उहाँ चाहिँ नेपाली काङ्ग्रेसको अत्यन्त पुरानो, हैन, परिपक्व
बुद्धिमान होइन र त्यागी नेता हुनुहुन्छ र उहाँले यो नेपाली काङ्ग्रेसको जुन पार्लियामेन्ट्री डेमोक्रेसीप्रतिको जुन बुझाइ हो, सँगै लोकतान्त्रिक गणतन्त्रप्रतिको जुन बुझाइ हो, त्यो बुझाइलाई आत्मसात गरेको मान्छे, त्यसको व्याख्या गर्न सक्ने मान्छे, त्यसप्रति एउटा प्रतिबद्ध भएको व्यक्ति भएको हुनाले यो दुई कारणले उहाँ राष्ट्रपति हुनु चाहिँ अत्यन्त राम्रो भएको छ, जुन हुन गइराख्नु भएको छ। अत्यन्त राम्रो स्थिति हो नेपालको लागि, राम्रो हो यो। र विगतमा देखिएका जुन अहिले यहाँले जिकिर गर्नुभयो त्यो विगतमा देखिएका कमी कमजोरीहरूलाई करेक्सन गर्दै उहाँ अगाडि बढ्नुहुन्छ, त्यसरी मैले बुझेको छु। भनेपछि तपाईँहरूको विश्वास वा तपाईँहरूको दावा चाहिँ विगतमा नेकपा एमालेको तर्फबाट राष्ट्रपति विद्यादेवी भण्डारी बन्नुभयो र उहाँले गरेका केही निर्णयहरूलाई लिएर तपाईँहरूले नै पटक पटक उहाँ कुनै दलको रबर स्ट्याम्प बनेको सम्मको आरोप काङ्ग्रेस र अरू दलहरूले पनि लगाउने परिस्थिति निर्माण भयो। अब यदि अहिले तपाईँहरूको उम्मेदवार रामचन्द्र पौडेल निर्वाचित हुनुभयो भने भोलि अरू दलहरूले पनि उहाँलाई यस्तै खालको आरोप लगाउने अवस्था बन्दैन भन्नेमा यहाँहरू नागरिकलाई विश्वस्त गर्न सक्नुहुन्छ? त्यो अगाडिको जुन मैले पार्टीको सन्दर्भ र उहाँको रामचन्द्र पौडेलजीको आफ्नो व्यक्तित्वको सन्दर्भ जुन मैले चर्चा गरेँ नि, त्यो दुईटाले यो आधार दिन्छ कि उहाँले गल्ती गर्नुहुन्न। त्यसकारण आम जनतालाई लोकतन्त्रप्रति आस्था राख्ने आम नेपाली नागरिकहरूलाई त्यस्तो चाहिँ हेर्नु पर्दैन, त्यस्तो निराशाजनक स्थिति देख्नु पर्दैन। अब यहाँ राष्ट्रिय सभा सदस्य पनि हुनुहुन्छ र एउटा नागरिकका रूपमा पनि एउटा सांसदका रूपमा पनि आउँदै गरेको राष्ट्रपतिलाई यहाँको सुझाव के छ? पहिलो त मेरो राजनीतिक सुझाव यही छ कि संविधानको रक्षा गर्ने, संविधान मर्यादा पालकको रूपमा राष्ट्रपतिले अगाडि सारेको छ होइन, त्यसैमा केन्द्रित भएर यो पार्लियामेन्ट्री डेमोक्रेसीलाई मजबुत गर्ने गरी उहाँले भूमिका खेल्न सक्नुहोस् र कहिलेकाहीँ प्रधानमन्त्रीजीसँग कुरा हुँदाखेरि देशको अवस्थाको बारेमा जब आवधिक रूपमा प्रधानमन्त्रीले संवैधानिक रूपमा मौखिक लिखित प्रतिवेदनहरू राष्ट्रपति कहाँ पेश गर्छ, त्यति बेला छलफलको जब सन्दर्भ चल्छ त्यो बेलामा मुलुकले एउटा विकास गर्न सकोस्, मुलुकमा एउटा प्रगति होस्, समृद्धि आओस्, एउटा सोसल जस्टिस सामाजिक न्यायको प्रक्रिया अगाडि बढोस् होइन। हाम्रो मुलुक अब 2026मा गएर हामी अति कम विकसित मुलुकबाट अब विकासोन्मुख मुलुकमा जान गइराखेका छौँ। यो बाटो चाहिँ एकदम स्मुथली अगाडि जाओस्, यसमा के कस्तो भइरहेछ र यसमा आफूलाई लागेका कुराहरू पनि सेयर गर्दाखेरि त्यो चाहिँ एउटा रचनात्मक सेयर हुन्छ, त्यो सुझाव म दिन चाहन्छु। धन्यवाद यहाँलाई। हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका राष्ट्रिय सभा सदस्य जितेन्द्र देव र यति बेला मसँग हुनुहुन्छ नेकपा एमालेका सांसद महेश कुमार बर्तौला, जो एमालेका तर्फबाट राष्ट्रपतिको उम्मेदवार सुभाष नेमाङको प्रतिनिधिका रूपमा पनि हुनुहुन्छ। अहिलेसम्म कति मत खस्यो, कति खस्न बाँकी छ महेश, त्यो पनि जानकारी गराइदिनुहोस्। धेरै धन्यवाद छ। दुईवटा मतदान केन्द्र छ, प्रदेश सभा मतदान केन्द्र, सङ्घीय संसद मतदान केन्द्र। प्रदेश सभा मतदान केन्द्रमा 550 मतदाताहरूमा 518 मान्यजीहरूले आएर मत खसालिसक्नु भएको छ। अब हामीसँग थोरै समय छ, 2-3 मिनट मात्रै बाँकी छ। यतिन्जेलमा अब अन्य मान्यजीहरू आउँदै हुनुहुन्छ। सङ्घीय संसद मतदान केन्द्रमा 334 कुल मतदाताहरू हुनुहुन्छ। 334 मध्ये टेकबहादुर गुरुङ निलम्बनमा हुनुहुन्छ। रवि लामिछाने मान्यज्यूको उहाँको पद रिक्त भएको छ। त्यसरी हिसाब गर्दा 334मा 2 जना घटाउँदा 332 मतदाता। 332 मतदातामा 313 मान्यज्यूहरूले आएर भोट खसालिसक्नु भएको छ। त्यसपछि राप्रपाका 14 जना र नेमाकिपाका 1 जना उहाँहरूले अनुपस्थित रहने भन्ने कुरा सार्वजनिक मिडियामा हामीले सुनेका छौँ। उहाँहरू आउनु भएको छैन। बिरामी परेको अवस्था अन्तर्गत चन्द्र भण्डारी, मान्य वर्षमान पुन, मान्य लक्ष्मी कोइरी बिरामी भएर आउन नसकेको जानकारी छ। त्यसै गरी सहनाज रहमानको मृत्यु भएको कारणले गर्दा यस हिसाबले गर्दा सङ्घीय संसद मतदान केन्द्रमा आउनुपर्ने मतदाताहरूले आएर मत खसालिसकेको अवस्था देखिन्छ। अब हामी तत्कालै 3 बजे अब 1-2 मिनटमा हामी मत सकिसकेपछि हामी 3:30 बजेदेखि मतगणना प्रक्रिया आरम्भ गर्छौँ। मतगणना प्रक्रियामा सबै पत्रकारहरूलाई पनि हामीले खुला गर्छौँ। त्यसपछि प्रत्येक राष्ट्रपतिको उम्मेदवारको तर्फबाट 1-1 जना गणक हुनेछ। हामी 2 जना राष्ट्रपतिका उम्मेदवारका हामी प्रतिनिधिहरू छौँ। मान्य रामचन्द्र पौडेलको तर्फबाट रमेश लेखक हुनुहुन्छ, यता सुभाष नेमाङको तर्फबाट म छु। हामी सहित बसेर हामीले मतगणना प्रक्रिया अगाडि बढाउनेछौँ र आजै हामीले मतगणना सकिसकेपछि आजै विजय राष्ट्रपतिलाई
निर्वाचन आयोग मार्फत प्रमाणपत्र वितरण गरेर आजको यो समग्र प्रक्रिया हामी समापन गर्छौँ। धन्यवाद। धन्यवाद। दर्शक उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका सांसद महेश कुमार बर्तौला। उहाँले अहिलेसम्म कति मत खस्यो भन्ने बारेमा पनि जानकारी गराउनु भयो र आज यो मतदानको प्रक्रिया अब केही मिनटमा सकिँदैछ 3 बजे र 3:30 देखि मतगणना सुरु हुनेछ र आज बेलुकी 7 बजी भित्रमा देशले 4थो राष्ट्रपति प्राप्त गर्दैछ। रामचन्द्र पौडेल वा सुभाष नेमाङको राष्ट्रपति बन्नुहुन्छ, त्यो बहुप्रतीक्षित छ। त्यसको लागि मत परिणाम कुर्नै पर्ने हुन्छ। त्यसमा आजको लागि फेस टु फेस संसद भवन नयाँ बानेश्वरबाट यति नै। क्यामेरा सहकर्मी दिवाकर पोखरेल, गुञ्जनराज गिरी र सहकर्मी शङ्कर पण्डित सहित जगन्नाथ दुलाललाई पनि बिदा दिनुहोस्। हामी राष्ट्रपति निर्वाचनको यो अपडेट भने निरन्तर दिइरहनेछौँ। नमस्ते।